हेलो नमस्ते एन्ड यस् वेलकम ब्याक टु अन द ब्रान्ड एपिसोड अफ अन सो हेलो प्राइम विथ याइज इट्स मियर भेरी स्मारिका र एज अ हेलो प्राइमलाई अझ स्टारी र अझै ब्युटिफुल बनाउनको लागि वी हेभ आर भेरी अन भेरी ब्युटिफुल एन्ड भेरी भर्सटाइल सिङ्गर सीमा साङ्ग्रोलाजी वेलकम टु द सो थ्याङ्क यू सो मच सो आरामै हुनुहुन्छ यहाँ एकदमै खालकेमा व्यस्त हुनुहुन्छ कसरी बितिरहेको छ यहाँको डे टु डे लाइफ अहिले त दसैँ आइरहेछ अब भोलिदेखि घर स्थापना सुरु पाइरहेछ सो घरकै काममा बिजी भइरहेछु प्लस यो अब भर्खरै मैले सङ्ग रिलिज गरेको छु मेरो म्युजिक भिडियो त्यसकै प्रमोसनमा यताउता त्यसमा व्यस्त भनौँ न ओके सो यो पेन्डेमिकले कतिको असर गर्यो त यहाँको म्युजिक भिडियो रिलिज गर्नुदाखेरि अब हालचालै रिलिज भयो होइन यहाँको विचारमा चाहिँ कतिको अफेक्ट गर्यो जस्तो लागिरहेको छ कि होइन ठिकै छ जस्तो फिल भयो यहाँलाई चाहिँ अब अहिले त जो सबैजना घरमै हुनुहुन्छ प्रायः जस्तो त अब हेरिराख्नु भएको छ जस्तो जस्तो धेरै म्युजिकले चाहिँ त्यति धेरै हामीलाई यो म्युजिक इन्डस्ट्रीलाई त्यति धेरै एफेक्ट गरे जस्तो लागेको छैन मलाई चाहिँ uh -huh. <laughs> यहाँलाई पर्सनली यो गीतको प्रमोसनमा चाहिँ कतिको एफेक्ट गरे जस्तो महसुस भएको थियो कि थिएन त त्यस्तो खासै त्यस्तो इफेक्ट गरेको छैन भनौँ न जस सजिलै राम्रै छ पहिला जसरी सपोर्ट गर्नुभएको थियो अब प्राइम टिभी भयो अब जस पहिला टेलिभिजनहरू रेडियोहरू सबैजना न्युज पेपरको जतिजना जर्नलिस्टहरू हुनुहुन्छ उहाँहरूले पनि मलाई सपोर्ट गरिराख्नु भएको छ अब अनलाइनै भए पनि जस्तो इट्स फाइन राम्रै छ भन्नु पर्ला सो so, uh, यहाँले एक्सपेक्ट गर्नुभएको जस्तै रिजल्ट आयो कि uh, यो यो म्युजिक भिडियो सुट गर्नुभएको बेलाको यो गीतको अलिकति हामीलाई ब्याक स्टोरी सुनाइदिनुहोस् न एक्चुली यो गीत चाहिँ कस्तो भयो भन्दाखेरि मैले अर्को गीत चाहिँ रेकर्ड गर्न मात्रै बाँकी थियो कल्याण सिंह हुनुहुन्छ उहाँको कम्पोजिसनमा मैले गीत चाहिँ प्र्याक्टिस गर्न थालिसकेको थिएँ भनौँ न म्युजिकहरू बनिसकेको छ अरेन्जमेन्ट चाहिँ अलमोस्ट सकिसकेको थियो त्यसको काम चाहिँ तर के भयो भन्दाखेरि अलिकति धेरै हिँड्नै नमिल्ने खाले कोही पनि बाहिर अलाउ थिएन लकडाउन नै थियो कर्फ्यू भएको टाइममा चाहिँ अनि एकदम बोर भएँ म घरमा अनि के गर्ने रिलिज गर्नु पनि धेरै टाइम लाग्ने भयो कि क्या अब के गर्ने होला अब भनेर यसरी अलिकति घरमा बसेर यसो आफै मनमने कुरा सोचेर बसिरहेको थिएँ सो त्यो टाइममा चाहिँ अनि अब लेज ट्राई भनेर मेरो हस्बेन्ड पनि गिटार बजाइसकिन्छ uh -huh. सो उहाँले चाहिँ मलाई सपोर्ट गर्नुभयो गिटारको थ्रुबाट अनि मैले चाहिँ त्यहाँबाट अब वा जस लिरिक्सहरू फिल गरेँ त्यो ट्युनलाई uh -huh. सो त्यसरी चाहिँ हामीले एकचोटि ट्राई गरौँ न त भनेर हामीले आफ्नै क्रिएट गरेको गरे सङ हो यो सो त्यस्तो धेरै लकडाउनमा त्यति धेरै ऊ भएन भन्नुभयो त्यसरी क्रिएट भयो सङ चाहिँ वेल यहाँले फिलिङ्सको कुरा गर्नुभयो होइन सो यहाँले युजली जब कसैको कसैले लेख्नु भएको लिरिक्स यहाँले गाउनुहुन्छ भने कतिको आफूलाई कठिनाइ भएको जस्तो महसुस गर्नुहुन्छ बिकज कसैले एउटा फिलमा लेखेको एउटा गीत आफ्नो फिलिङ्स पोखेर लेखेको लिरिक्सलाई चाहिँ यहाँ समक्षसम्म आइपुग्दाखेरि यो गीत गाउने मैले भन्दाखेरि चाहिँ कहिलेकाहीँ यो गीतलाई मैले जस्टिफाई गर्न सक्छु कि सक्दिनँ होला त्यो एउटा फिल लिएर आउन सक्छु कि सक्दिनँ होला त्यो च्यालेन्ज जस्तो महसुस गर्नुहुन्छ Tá? मैले अहिले चाहिँ आफूले पनि फिल गरेँ जब मैले आफ्नै लिरिक्स म्युजिकमा मैले जब गीत गाएँ पहिलाको सम्झिँदाखेरि चाहिँ मैले कालीदाईहरूको कल्याणहरूको गाएको थिएँ अनि सो उहाँहरूको गीत गाउँदाखेरि चाहिँ उहाँहरूले जति दिनुहुन्थ्यो र उहाँहरूको जति फिलिङ्स आउँथ्यो त्यो गीतमा मैले त्यति धेरै जस्टिस गर्न सक्दिनँ थियो होला तर आफ्नै क्रिएसन प्लस आफ्नै सिङ्गिङ भयो भनेदेखि चाहिँ अलिकति धेरै फिल आउन सक्दो रहेछ भन्ने चाहिँ मैले अलिकति मलाई चाहिँ त्यस्तो लाग्यो आफ्नो एक्सपिरियन्स वाइज आफूले फिल गरेको कुरा

त्यही त मलाई पनि आई हेभस क्युरसिटी के जब सिङ्गरहरूले गीत गाउनुहुन्छ होइन दे निड टू गेट इन टु द्याट जोन कसैले लेख्नु भएको लिरिक्सलाई चाहिँ आफूले पनि फिल गरेर अनि गाउनुपर्छ होइन इट्स अल च्यालेन्जिङ जब सो या अलिकति प्रसङ्गमहरू पनि होइन लेट्स गो टु वर्ड्स द भेरी बिगिनिङ भनौँ है यहाँले जब स्टार्ट गर्नुभयो लेट्स नट गो टु वर्ड्स यहाँको फर्स्ट रेकर्डिङ भन्दा पनि जब यहाँले फर्स्ट रियलाइज गर्नुभयो द्याट यु वन्ट टु सिङ्ग एन्ड दिस इज वाट यु वन्ट भनेर यहाँले रियलाइज गर्नुभएको बेलाको त्यो बेलाको पल कस्तो थियो कसरी रियलाइज गर्नुभयो चाहिँ अलिकति भनिदिनुहोस् न एक्चुली म बच्चादेखि बच्चा बेलादेखि नै म स्कुल टाइमदेखि नै म गीत गाइरहेको थिएँ गुनगुनाइरहेको थिएँ सो स्कुलमा पार्टिसिपेटहरू पनि गरिरहेको थिएँ म कम्पिटिसनहरू हुन्थ्यो स्कुलभित्रकै इन्डोर पनि हुन्थ्यो सो त्यो बेलादेखि नै गाउनु चाहिँ गाउँथेँ तर म मलाई कहाँ कति बेलादेखि फिल भयो भन्दाखेरि एकदमै अब यसरी सिङ्गिङ नै गर्नुपर्छ मैले भन्ने फिलिङ्स चाहिँ कसरी आयो भन्दाखेरि म इलेभेनमा हुँदाखेरि सफिङ राई दाई म चाहिँ दरानको हो भनिनबाट धरानबाट हो सो त्यहाँ चाहिँ एकदमै धेरै म्युजिकल इन्भाइरोमेन्ट छ धेरैजना आर्टिस्टहरू हुनुहुन्छ दरानबाट सो राजेश पयाल दाईहरू हुनुभयो सबिन राईहरू प्रश्न साके दिदी हुनुहुन्छ जस्तो धेरैजना मेरो सिनियर्सहरू धेरैजना हुनुहुन्छ अब उहाँहरूको हेर्दाखेरि चाहिँ जस्तो अब म इलेभेनमा पढ्थेँ अनि सबिन राई दाईसँग चाहिँ फर्स्ट कन्सर्ट गर्ने चाहिँ मैले अपर्च्युनिटी पाएको थिएँ भनौँ न त्यो बेलामा त अब स्टेजमा तिहारको टाइम थियो स्टेजमा गएर गाउन पाउनु पनि एउटा एकदमै त्यो लकी नै फर्स्ट स्टेज सो गर्नको लागि त आफूलाई त्यो बेलामा मैले अपर्च्युनिटी पाएँ सो त्यो बेलामा सबिन राई दाईहरूसँग एउटै स्टेजमा चाहिँ पर पर्फर्म गर्न पाउँदाखेरि चाहिँ लाइक ओहो म पनि गाउन सक्दो रहेछु सो मेरो बच्चै बेलादेखि गाउने एउटा इन्ट्रेस्ट भनौँ न त्यो बेलामा चाहिँ तर होइन म आई क्यान सिङ्क अब त म यसलाई नै मेरो फर्दर भनौँ न पछि अब करियर वाइज नै लानु सक्छु होला म त राम्रो गाउँदो रहेछ अरू अडियन्सहरू जति हुनुहुन्थ्यो उहाँहरूले पनि एउटा एप्रिसिएट गर्नुभएको थियो यु क्यान सिङ्ग ओ माइ गड जस राम्रो गाउँदो रहेछ तिमी त अनि के पनि भएको थियो भन्दाखेरि अब मैले त्यसरी कम्पेयर गर्नु मिल्दैन मैले अभा दिदी अभा सुब्बा दिदी त मेरो एकदमै उहाँ त मेरो इन्सपिरेसन पनि हुनुहुन्छ होइन उहाँले त अब जस धेरैजना हामी फिमेल आर्टिस्टहरूलाई स्पेसियली जस उहाँले एकदमै गराइ इन्करेज गराइराख्नु भएको हुन्छ होइन सो उहाँको गीत सक्दिनँ भन्ने गीत मैले गाएको थिएँ अलिकति रक अलिकति भनौँ न अलिकति फास्ट बिटको अलिकति रक नम्बर छ सक्दिनँ भने शून्यताको पलमा भन्ने गीत थियो त्यो गीत गाउँदाखेरि चाहिँ मलाई बाटोमा हिँड्दाखेरि सो म त्यति त्यो टाइममा चाहिँ इलेभेनमा पढ्थेँ होइन त्यो बेलामा चाहिँ जिस्काइर राख्नुहुन्थ्यो क्या अभाइ अभाइ हुँदै सो मलाई त त्यो कुराले पनि अलिकति झन् मलाई इन्करेज गरायो सो गाउँछु होला म गाउनुपर्छ भन्ने मलाई बिस्तारै आउँदै गयो अनि स एउटा पनि कन्सर्ट्सहरू पनि छुट्याउँदिनँ थियो म हेर्नलाई धरानमा जति पनि सोजहरू हुन्थ्यो म स्कुल बन्द गरेर भए पनि जान्थेँ त्यति धेरै मलाई त्यो एकदम गुज बम्स हुन्थ्यो कन्सर्टहरू हेर्दाखेरि पनि सो त्यसरी नै आयो भनौँ न लाइक अब सो so, यहाँको जुन दिन जस्तो यो भयो यो सोको कुराकानी गर्नुभयो यहाँले होइन त्यो सो भोलिपल्ट हुँदाखेरि एक दिन अगाडि यहाँको मेन्टल स्टेटस हुन्छ नि त्यो मनमा कतिको त्यो एउटा नि हलचल भइरहन्छ नि ओके भोलि चाहिँ म पर्फर्म गर्दैछु भनेर रातभरि ननिदा पर्फर्म गर्नुभएको थियो कि हाउ म एउटा कुरा हुँदाखेरि पनि मलाई एकदम नर्भस हुन्छ जस्तो लाग्छ भनिराख्नु भएको थियो नि अनि त्यतिखेर यहाँको फर्स्ट सो नै भयो नि त त्यो त फर्स्ट सो भयो अनि त्यो पनि अलरेडी स्ट्याब्लिस्ड आर्टिस्टहरूसँग पर्फर्म गर्नु पर्दाखेरि अलिकति प्रेसराइज पनि महसुस हुन्छ नि त सो हाउ वाज यर एक्सपिरियन्स एट द्याट टाइम मैले चाहिँ त्यहाँनिर अब जसले प्रोग्राम अर्गनाइज गर्नु गर्नुभएको थियो दाइहरूलाई दिदीहरूलाई मैले के भनेको थिएँ म चाहिँ भगवान पछाडि स्टेज पछाडि ब्याक स्टेज बसेर गाउनु पाएँ त झन् राम्रो गाउँथ्यो होला भने फेन्ट होला जस्तो हुने क्या स्टेजमा जानु भर्खर अब जस जाने बेलामा त्यस्तो फिल हुन्थ्यो तर जस स्टार्ट गरिसकेपछि चाहिँ अब त्यो जस्तो रमाइलो हुन्थ्यो इन्जोय गर्नु सक्थ्यो इन्जोय गर्न सक्थ्यो मजाले तर जानुभन्दा अगाडि चाहिँ एकदमै नर्भस हुने क्या मेरो त्यो बच्चै बेला देखेको त्यो मेरो नेचर मेरो ह्याबिट अब के भन्ने है मेरो त्यस्तै छ नेचरै त्यस्तो छ मेरो अनि यहाँले पर्फर्म गर्नु भएपछि फ्यामिलीमा पेरेन्ट्सहरूले हुन्छ नि कस्तो खालको फिडब्याक दिनुभयो त वेयर दे रियली ह्याप्पी हुन्छ नि यहाँको पर्फमेन्सहरू देख्नु भएपछि चाहिँ के लाइक दे वे लाइक हुन्छ नि इट इज गुड बट यसलाई चाहिँ एकदमै आफ्नो करियरै बनाएर नलग खालको फिडब्याक uh, आयो कि हाउ वेयर दे कतिको सपोर्टिभ हुनुहुन्थ्यो त पेरेन्ट्सहरू स्पेसल uh, मेरो मम्मीलाई चाहिँ नर्स होस् भन्ने एकदम धेरै मम्मीको नर्स बनाउने एकदमै अब कतिवटा कलेजहरूमा um, uh -huh. त अब इन्ट्रान्स पनि दिन लागिसकेको थियो होइन अनि uh मेरो -huh. तर मेरो बाबाको चाहिँ उहाँको आफ्नै भोकल पनि एकदम राम्रो बाबा र म चाहिँ डुवेट गाइरहेको थियौँ उहाँ wow. पच्चा बेलादेखि नै गाइराख्ने तर अब उहाँको uh -huh. चाहिँ अहिलेसम्म चाहिँ अनफोर्चुनेट निस्किन पाएको छैन मलाई okay. uh -huh. चाहिँ मन छ अहिले त बाबा त्यति धेरै गाउनु त सक्सिन्न होइन तर जस्तो उहाँको चाहिँ सेल्फ भोकल पनि एकदम राम्रो सो उहाँले चाहिँ सपोर्ट गर्छिन्थ्यो अनि त्यसपछि मलाई अब यति धेरै अडियन्सले अब सपोर्ट गरेकोले राम्रो गाए सीमा त एकदम राम्रो गाउनु सक्दो रहेछ है भनेर यसरी प्रेज दे गर्दाखेरि त्यो टाइममा भनौँ न मैले फर्स्ट स्टेज सो गर्दाखेरि गाउँदा हुन्छ भनेर चाहिँ पूर्वाञ्चल पूर्वाञ्चल आइडियल भएको थियो Uh -huh. त्यो बेलामा पनि मैले टप टेनसम्म अब जस्तो हुन पाएको थिएँ भन्नु होला सो त्यसको एक्सपिरियन्स चाहिँ कस्तो भयो नि पार्टिसिपेटिङ एउटा हुन्छ नि प्रपरली एउटा म्युजिकल सोमा एउटा रियालिटी सोमै गएर पार्टिसिपेट गर्नु पर्दाखेरि त्यतिखेर चाहिँ कत्तिको टफ फिल गर्नु गर्नुपऱ्यो या युट्युबकिट एज एन इन्सपिरेसन जस्तो यहाँलाई चाहिँ कस्तो भयो त्यो जर्नी अब टाइम सिचुएसन अब त्यस्तो भएर मैले चाहिँ अनफोर्चुनेट मैले त्यसरी वेल ट्रेन राम्रोसँग ट्रेनिङ लिएर चाहिँ आउनु पाइनँ ममा धेरै कमी कमजोरीहरू स्टिल छ म एउटा जान्ने अब जर्नीमै छु एउटा स्टिल लर्निङको जर्नीमै छु होइन सो त्यो बेलामा धेरै कमी कमजोरीहरू थियो त्यही भएर म टप टेनबाट आउट भएँ भनौँ न जुस अब अलिकति टफ नै थियो मेरो लागि चाहिँ किनभने म राम्रोसँग मेरो क्लासिकल अब मेरो नलेज थिएन अब गाउनु मन लाग्ने सिङ्गिङ गर्नु सक्छु जस्तो लाग्ने त्यो आफूलाई पुस्ट गरिराख्ने तर अब राम्रोसँग ट्रेनिङ नगरेपछि त कति कुरामा त हामी त अब मिस्टेक हुन्छ हाम्रो सो अलिकति टफ नै थियो मेरो लागि भनौँ बट यट त्यो जर्नीबाट अहिले यहाँसम्म आउनु हुँदाखेरि इट इट्स अ ह्युज जर्नी यहाँको होइन एन्ड इट्स समथिङ यु सुड फिल प्राउड अबाउट एज वेल त्यहाँबाट हुन्छ नि यु यु डिडन्ट फिल डिसपोइन्टेड या हुन्छ नि मेबी दिस इज नट फर मी भन्ने महसुस नगरिकन निरन्तर प्रयास गरेर यहाँसम्म आउनु हुँदाखेरि युआर एन इन्सपिरेसन होइन टु सो मेनी पिपल जसले चाहिँ हुन्छ नि कतिपय कुराहरूमा अब्सटेकल फेस गरेर चाहिँ आई थिङ्क आई सुड स्टप राइट हेयर भनेर सोच्नु भएकोहरूलाई पनि धेरैजनाले चाहिँ इन्सपायर भइराख्नु भएको होला सो थ्याङ्क यू सो मच फर बिइङ द्याट इन्सपिरेसन सो मेनी पिपल्स

Uh call like, uh, Thank you so much, Shamji. So yes, uh, Shamji. Uh, we we are having some sort of technical difficulties. We will get back to him as soon as we can. But for now it's time we head on towards this beautiful song. Keep calling us up. We will be right back after that. Welcome back. That was a beautiful song indeed. Ik tam so appreciate so Gordan Purser. Feeliya, we you. were having this conversation off air as well. So, gitko uh, shooting dekhile ra, unzani all the things, unzani regarding uh, direction, editing dekhile ra, cameras, sappai say wali hawa ko husband liye Gordan work orai sa. So, how was your experience working with him? Like, or a post or release in work or sanga professionally kam Gordan. Se kothi ko sajilu utari sa ya garu utari sa ta. एकदमै सजिलो भयो जस मलाई लकी टु हिम भन्नुपर्छ मलाई धेरै कुरामा सपोर्ट भयो अब गीत क्रिएट गर्दाखेरिदेखि लिएर भिडियो कम्प्लिट हुन्जेलसम्मको सपोर्ट अब जस राम्रो एकदमै राम्रो एक्सपिरियन्स भयो भनौँ न रमाइलो भयो एकदमै सो यहाँ एडिट गर्दाखेरि हुन्छ नि सबै बेलामा यहाँ पनि अगाडि नै बसेर एडिट एभाइलेबल हुनुहुन्छ हजुर गएको थियो किनभने कुनै कुनै चाहिँ अब मलाई पनि यो राखौँ यो सर्ट राखौँ यो राखौँ भनेर त्यो गर्ने बेलामा जस्तो दुईजना थियो मामी भनौँ न हुन्छ नि अहिलेको देयर इज दिस ट्रेन्ड कि लाइक आफ्नो म्युजिक भिडियोमा आफ्नो गीतमा चाहिँ आफू अपेयर हुनुपर्छ खालको सर्ट अफ ट्रेन्ड छ नि त अहिले सो हजुर चाहिँ कसरी छुट्नु भयो क्या यसबाट वाइ वाइ डिन्ट यु फिल लाइक म पनि गीतमा चाहिँ एउटा हुन्छ नि सानो पार्ट भए पनि आई सुड अपियर एज अ सिङ्गरवाला हुन्छ नि यहाँलाई चाहिँ हामीले म्युजिक भिडियोमा देख्न पाएनौँ त्यही भएर होइन एक्चुअली यस्तो भयो सबैजनाले मलाई देख्नु भएको छैन जस्तो लाग्यो किनभने गीत जब एन्ड हुन्छ त्यस पछाडि ब्रेक जस्तो भएर मेरो स्टार्ट हुन्छ लास्टमा चाहिँ अलिकति एक्ज्याक्टली त्यही त त्यो फुल भर्जन नराखिएको भएर हो कि के आई वाज रियली क्युरियस किनभने अहिले प्रायः सबैजना चाहिँ सिङ्गरहरू चाहिँ आफै नै आउने प्रयास गर्नुहुन्छ होइन आफ्नै गीतहरूमा तर यहाँको चाहिँ हुन्छ नि यु लेफ्ट इट कम्प्लिटली टु द प्रोफेसनल भने जस्तो छ कि लाइक किन भन्दाखेरि अब एउटा राम्रो स्टोरी आइरहेको थियो अब त्यो बिचमा आफू आएर त्यो गर्ने मन लागेन अ वाटिफुल आई टेल सो यस नोट वी टु द फोन लाइन लाइनलाई स्वागत गरौँ हेलो नमस्ते श्यामजी

एकदम आरामै खुट्टाले छ हुनुहुन्छ मैले हजुरहरूको गीत एकदम हेरेको थिएँ एकदम राम्रो लाग्छ तपाईँले स्वर पनि एकदम राम्रो छ नि थाहा छ यू सो मच एकदमै हजुर त हजुरको त सबै फ्यामिली नै होइन हस्बेन्ड पनि अब गीत सङ्गीत नि यहाँले पनि क्यारे के अरे ऊ गर्नुहुन्छ इभिनिङहरू गर्नुहुँदो हजुर हजुर क्यामेरा हजुर डिरेक्सन पनि गरिसिन्छ हजुर एडिटिङ पनि गरिसिन्छ एकदम खुसी लाग्यो होइन थ्याङ्क यू सो मच गीत सङ्गीत राम्रो राम्रो लिएर होला होइन हजुर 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 मेरो अब अर्को पनि कम्पोजिसन मेरो रेडी नै छ अब त्यसलाई म्युजिक अरेन्जमेन्ट गरेपछि चाहिँ को लागि म फेरि लिएर आउँदैछु हजुर श्यामजी फोन गरिदिनु भयो धेरै धेरै धन्यवाद

सो so यस yes, uh, यहाँले चाहिँ आफ्नो अपकमिङ प्रोजेक्टको बारेमा पनि कुराकानी गर्दै हुनुहुन्छ यहाँकै कम्पोजिसनमा भएको होइन सो so यो चाहिँ कस्तो खालको गीत छ किनकि की, लाइक like, युभ बिन सो so भर्स छ अहिले यहाँले अलिक uh, फरक फरक जनरमा प्ले गर्न खोज्नु भएको छ एन्ड यु युभ यु डन इट भेरी वेल होइन सो अहिलेको चाहिँ वाट सुड वि एक्सपेक्ट आउट अफ दस सङ्ग कस्तो खालको हुँदैछ अलिकति स्मुथ सुदिङ टाइपको अलिकति लभ रोमान्टिक सङ हो होइन डोएट हो मैले चाहिँ सोनप दादासँग गाउने प्लान गरिरहेको छु सोनप पौडेल दादा हुनुहुन्छ उहाँलाई पनि मैले गीत सुनाएको थिएँ राम्रो छ सिमा भनेर भन्दै सुन्त सो इज रेडी भनेपछि गीत राम्रै बनेको छ कि भन्ने एउटा एक्सपेक्टेसन्स ढुक्क पनि हुन्छ ढुक्क पनि भयो जस भनौँ न अलिकति रोमान्टिक सङ्ग छ लभ सङ भनौँ न यहाँले आफैले लिरिक्स लेख्नु भएको कि कम्पोजिसन मात्रै यहाँको लिरिक्स कम्पोज आफ्नै आफैले गर्नु अनि यो फिल चाहिँ हाउट इट लाइक कसरी Uh, कसरी फुर्यो त यो गीत कुनै दिन यत्तिकै बस्दा बस्दै गुनगुनाउँदा गुनगुनाउँदै लेखिएको लिरिक्स पऱ्यो कि कसरी आयो यो मैले मात्रै भनेर भन्नु मिल्दैन म र मेरो हस्बेन्ड हामी यतिकै जाम सेसन गरिरहेको हुन्छ इभिनिङ भयो बाहिर यसो फुलबारी छ मेरो सानो गार्डन जस्तो छ त्यहाँ बसेर हामी दुईजना कहिले कहीँ गिटार बजाएर गुनगुनाएर बसिरहेको हुन्छौँ त्यो बेलामा चाहिँ उहाँले यतिकै त्यो म्युजिक पिसहरू के के निकालिरहेको छु हुन्छ सो त्यति बेला मैले यो राम्रो आयो त यो कस्तो राम्रो मिठो सुन्यो भनेर ट्युनिङ निकालिरहेको छ कि थियो सो सँगसँगै मैले लिरिक्स यतिकै केही नसोचेको न सरल लिरिक्स आयो आइरहनु अब भगवान्को आशीर्वाद भन्नु पऱ्यो अब होइन यतिकै लिरिक्स आयो सो सुन्दाखेरि राम्रो भयो त्यसलाई फेरि मैले फिल्टर गर्दै गएँ मैले एडिट गर्दै गएँ हजुर अनि अहिले चाहिँ जस्तो अब राम्रै बनेको छ जस्तो लाग्छ मलाई अब लेट चाहिँ अब अडियन्सहरूले अब भ्युवर्सहरूले के भन्नुहुन्छ अब उहाँहरूको सो यो रेकर्डिङको काम चाहिँ अझै बाँकी नै छ रेकर्डिङको काम बाँकी छ

Full music video, keep calling us up. We will be right back after that.

सपिङहरू गर्ने लगभग लगभग सकिसक्यो मेरो चाहिँ भोलिदेखि म व्रत बस्दैछु यसपालि नवदुर्गाको हजुर so, हजुर नाइन डेज व्रतको लागि त्यही पूजाहरूको यताउता प्रिपेरेसनहरू भइरहेको uh -huh. थियो पूजा कोठाहरू पेन्ट गरेँ मैले आफैले wow. पेन्ट गरेँ अनि त्यसपछि मन्दिरहरू पूजाको त्यो मन्दिरहरू छ त्यो पेन्ट गरेँ यताउता क्लिनिङहरू uh -huh. uh -huh. त्यसमै बिजी भएँ म त्यसो भे अपार्ट फ्रम सिङ्गिङ एकदमै ट्यालेन्टेड एकदमै मल्टी ट्यालेन्टेड हुनु रहेछ हाम्रो सिमाजी चाहिँ पेन्ट पनि आफै लिरिक्स पनि लेख्नुहुन्छ अरे कम्पोज पनि गर्नुहुन्छ अरे गीत पनि गाउनुहुन्छ ओ वाट मोर क्यान यु एक्सपेक्ट फ्रम अ पर्सन के एन्ड सी इज अ ब्युटिफुल हाउस मेकर एज वेल अघि हाम्रो अफेयर पनि कुराकानी भइरहेको थियो सी वाज लाइक सो डेडिकेटेड कस्तो मजाले लाइक सी वज च्यालेन्जेस हाउ इम्पोर्टेन्ट फ्यामिली इज अनि हुन्छ नि युजली वी हेभ दिस कन्सेप्ट कि लाइक केटीहरूको चाहिँ विवाह पछिको लाइफ एकदम डिफरेन्ट हुन्छ कम्प्लेक्स हुन्छ भन्ने खालको हामी कुराकानी सोध्छौँ नि कुरा गरिरहेको हुन्छ बट सी वाज लाइक होइन दिस इज हाउ यु टेक इट हाउ यु मेक इट भन्ने खालको कुराकानी गरिरहनु भएको थियो होइन सो यहाँलाई हुन त मलाई त यहाँले भयो द मेज डजन्ट अफेक्ट हुन्छ नि आफ्नो प्यासनलाई एउटा भनिराख्नु भएको चाहिँ होइन सो यहाँलाई हेरिराख्नु भएको धेरैजना लेडिजहरू हुन सक्नुहुन्छ गर्ल्सहरू हुन सक्नुहुन्छ सो चाहिँ इन्सपायर भइराख्नु भएको होला यहाँदेखि होइन आफ्नो लाइफ पर्सनल लाइफ साथसाथै साथै प्रोफेसनल लाइफ म्यानेज गरिराख्नु भएको so छ भनेर सो उहाँहरूको लागि चाहिँ के मेसेज दिनुहुन्थ्यो यहाँले सर्ट स्विट मेसेज दिनु परेको भए अब यस्तो हुन्छ सपोर्ट अब गर्दै नगर्ने घरबाट बाहिरै निस्किन नदिने त्यति धेरै रेस्ट्रिक्सन हुने कोही कोही फ्यामिली हुनुहुन्छ होला तर अब मलाई त चार पाँच वर्ष पछाडि अब म कम ब्याक भए पनि मलाई सपोर्ट त सबै मेरो हस्बेन्डबाटै भयो घरबाटै भयो होइन सो मैले चाहिँ फाइभ इयर्स चाहिँ ग्याप किन गरेँ भन्दाखेरि मैले चाहिँ फ्यामिली टाइम इन्जोय पनि गरेँ मलाई जुन चाहिँ मन पनि पर्छ किनभने हेर्नु न यत्रो कोरोना भयो हामी घरभित्रै बस्नु पऱ्यो कोसँग बस्नु पऱ्यो त फ्यामिलीसँगै बस्नु पऱ्यो हामी कोसँग चाहिँ मेन खुसी हुनुपर्छ भन्दाखेरि आफ्नो फ्यामिलीसँग त खुसी हुनु पऱ्यो आफ्टरअल हामी एट द एन्ड चाहिने भनेको हामीलाई परिवार हो फ्यामिली नै हो साथीभाइहरू भनेको कहिले काहीँ भेट्छौँ हामीलाई सबै कुरा त्यतिकै इम्पोर्टेन्ट छ लाइफमा uh -huh, तर uh -huh. फ्यामिलीलाई त हामीले फर्स्ट प्रायोरिटीमा राख्नै पर्ने हुन्छ सो मेरो चाहिँ एक्सपिरियन्सले वान चा के भन्छ भने अलिकति विवाह भन्ने बित्तिकै डराउनै पर्छ भन्ने त होइन तर हामी छुट्टै छुट्टै फ्यामिली छुट्टै छुट्टै ठाउँबाट आएको मान्छे होइन त्यहाँ एकै ठाउँमा एउटै छानामुनि बसेर अब एउटा मिलेर बस्नुपर्ने कुरा हो सो अलिकति टफ पनि हुन्छ सो दुवैतिरबाट फ्लेक्सिबिलिटी भन्ने कुरा चाहिँ हामीमा हुनुपर्छ जस्तो लाग्छ अलिकति कम्प्रोमाइज चाहिँ गर्नुपर्छ केही हदसम्म अब अब भनिन्छ नि कसै कुनै कुनै बुहारीहरूलाई अलिकति त्यस्तै ठाउँमा त खानै नदिने हुन्थ्यो अरे पहिला कुनै लाउनै नदिने बाहिर निस्किनै नदिने कसैसँग बोल्नै नदिने त्यो लेभलको उ त छैन तर अब आफूले पनि फ्रिडमलाई पनि कुन तरिकाले युज गर्ने अब कतिको लेभलमा राख्ने होइन त्यो फ्रिडमलाई पनि हामीले मिलाएर अब जस आफ्नो साइड बाई साइड आफ्नो गर्नुपर्ने रिस्पोन्सिबिलिटिजहरू पनि गर्दै गर्दै त्यसलाई हामीले गर्न सक्छौँ जस्तो लाग्छ त्यति धेरै डराउनु पनि पर्दैन र त्यति धेरै अब अहिले जसरी छोरी हुँदाखेरि जति धेरै फ्री थियौँ अब त्यस्तै नै भइन्छ भनेर त्यसरी पनि सोच्नु हुँदैन अलिकति कम्प्रोमाइज चाहिँ गर्नुपर्छ तर त्यसलाई चाहिँ आफूले इन्जोय पनि गर्न सक्नुपर्छ रेस्पोन्सिबल हुनु रेस्पोन्सिबल हुनुपर्छ दुवैतिरबाट हस्बेन्डको फ्यामिली र आफू पनि त्यो भएपछि चाहिँ मिल्छ जस्तो लाग्छ वेल यस सी इज अ ब्युटी विथ ब्रेन टु इन्डियन सो यस वेल यहाँले चाहिँ फ्यामिलीको पनि कुरा गर्नुभयो होइन यहाँले चाहिँ पर्सनली इफ यु निड टु टक अबाउट युर सेल्फ आफ्नो लागि चाहिँ इफ यु निड टु प्याम्पर युर सेल्फ या यु निड टु स्पेन्ड टाइम विथ यर सेल्फ आफ्नो लागि चाहिँ के गर्नु पर्यो भने चाहिँ यहाँले कसरी समय बिताउन प्रिफर गर्नुहुन्छ म चाहिँ त्यही मसँग एउटा पोर्टेबल माइक छ होइन अहिले ब्लुटुथ माइक हुन्छ नि त्यो माइक माइकसँग म सिङ्गिङ गर्छु अनि गार्डनिङ मेरो कौसी खेती पनि छु मैले कुरिलो रोपेको छु होइन लौका छ होइन अलिअलि त्यसमा पनि बिजी छु अनि बाहिर एउटा हाम्रो एउटा कौसीमा चाहिँ फुलै फुलको छ माथि सबभन्दा चा, टपमा चाहिँ तरकारी अलिअलि भेजिटेबलहरू लगाइरहेको छौँ सो दुई तिन घन्टा चार घन्टा त्यसमै जान्छ पानी त्यसलाई हाल्नु पऱ्यो त्यो रोपिसकेपछि होइन त्यो गर्नुपऱ्यो अनि बिहान यसो एकछिनमै मेडिटेसन गर्छु म चाहिँ अध्यात्मबाट मेडिटेसन गर्छु अलिकति पूजापाठहरू अनि मन्त्रहरू गर्ने ध्यान गर्ने भनौँ न आफ्नो आफ्नो एउटा वे हुन्छ डिफ्रेन्ट डिफ्रेन्ट एउटा ऊ हुन्छ सो म चाहिँ पूजापाठहरू पनि गर्छु खाना बनाउने त्यतिकै म त थाहै हुँदैन मलाई लकडाउन के हो भनेर मैले त्यति धेरै थाहा पनि पाइनँ भने हुन्छ यतिकै गयो अनि गीतै हामीले चारवटा जति चाहिँ म र मेरो हस्बेन्ड भएर चारवटा चाहिँ हामीले गीतै कम्पोज सो त्यस्तो धेरै के भन्छ वेस्टेज वेस्ट भएन मेरो लकडाउन चाहिँ एकदमै युजफुल भयो भनौँ न यहाँले चाहिँ हुन्छ नि आफूलाई जसरी कसरी हुन्छ नि आफ्नो लागि चाहिँ यहाँले भनेर काम त गरि नराख्नु भएको छ होइन सो अपार्ट फ्रम द्याट आफ्नो लागि अब काहीँ जाउँ या यो गरौँ त्यो गरौँ भनेर चाहिँ के प्लान्सहरू गरिराख्नु भएको छ लाइक फर नियर फ्युचर यहाँको नियर फ्युचरको लागि प्रोफेसनली अब यो uh -huh. यो चाहिँ गर्छु म हुन त यहाँले भनि नै हाल्नु भयो चारवटा गीतहरू चाहिँ आइ नै रहेको छ प्लान छुचर अब फ्युचर प्लान त अब एर्डिङ टु प्लान केही पनि हुँदैन जीवनमा यो पेन्डेमिक पेन्डेमिकले पनि हामीलाई सिकाइहाल्यो सो म चाहिँ त्यस्तो धेरै चाहिँ फ्युचरको बारेमा त्यति धेरै चाहिँ सोच्दिनँ म चाहिँ त्यस्तो खाले छु अलिकति प्रेजेन्टमै रमाइलो गरौँ अब यसैलाई ब्युटिफुल बनाऊ भन्ने खाले छु होइन गीत चाहिँ म साइड बाई साइड निकाल्दै गर्छु अब त्यही हो अब सबैजनालाई मेरो um, केही सानो स्मल कन्ट्रिब्युसनले कसैको लाइफलाई केही राम्रो हुनसक्छ मेरो मैले मेरो साइडबाट के कन्ट्रिब्युट गर्न सक्छु भनेदेखि चाहिँ मैले चाहिँ के एभ्री डे केही ग्रो ग्रो गर्न खोजिरहेको हुन्छ आफूलाई बेटरमेन्ट अब के योभन्दा बेटर के गर्न सक्छु कि भनेर चाहिँ सोचिरहेको हुन्छु अब त्यस्तो प्लानै भनेर त्यस्तो फिक्स प्लान भन्ने चाहिँ त्यस्तो केही पनि छैन यहाँले भन्नुभएको कुरा सुन्दाखेरि पनि यु साउन्ड अलवेज सो बिजी यहाँको पर्सनल लाइफमा नै होइन सो यो बिजी सेड्युलबाट चाहिँ यहाँले चाहिँ हुन्छ नि एभ्री डे चाहिँ हुन्छ नि यति टाइम चाहिँ म रियाज गर्छु गर्छु भनेर समय निकाल्नुहुन्छ कि होइन म चाहिँ यसरी दिस इज हाउ माई सिङ्गिङ प्याटर्न इज भन्ने खालको यहाँको त्यस्तो कुनै एउटा स्पेसिफिक रुटिन छ त्यस्तो चाहिँ छैन अनेस्टली भन्नुपर्दाखेरि किनभने त्यो टाइम कहिले भने जस्तो आफ्नो बसमा हुँदैन कहिले के गर्नुपर्ने हुन्छ कहिले गेस्टहरू आइदिसिन्छ अनि त्यस पछाडि अब आफ्नो यसो गर्नु परिहाल्छ आफ्नो रेस्पोन्सिबिलिटी त पुरा गर्नु परिहाल्यो कहिले आफूले भनेको टाइम कता जानुपर्ने हुन्छ कहिले के हुन्छ एउटा फिक्स्ड रुटिन चाहिँ छैन तर म नर्मली गुनगुनाइरह हुन्छु गाइ नै रह हुन्छु होइन त्यसको लागि त कुनै बसेरै गर्नुपर्छ भने छ म के के काम गर्दै गर्दै पनि म गरिरह हुन्छु भन्नु गुनगुनाइरहेको छु हजुर ओके सो यहाँको लाइफले जे म्युजिकतिरै म्युजिकतिरै भइरहेको हुन्छ अल्सो कल इज अप हामीलाई कल गर्नुहोला र सिमाटीसँग यहाँलाई पनि यहाँको मनमा लागेको कुनै प्रश्न सोध्न मन छ भने ह्यान्डे पनि सोध्न सक्नुहुन्छ सो फर द्याट यु विल हेभ टु कल इज अप अहिलेको लागि लेट्स अराउन्ड वाट्स अन न ब्युफुल म्युजिक भिडियो कि कलिङ इज अप वी विल प्रिभाइड ब्याक आफ्टर द्याट

हजुर हजुर सो हेर्दै हुनुहुन्छ हजुर हजुर हामीसँग सिमाजी हुनुहुन्छ अहिले सिमाजीसँगै कुराकानी गर्नुहोस् न त है त हजुर हेलो हेलो हाई नमस्ते नमस्ते हजुर म हजुरको एकदम ठुलो फ्यान हो होइन म नि एउटा एसपाइरिङ सिङ्गर हो अनि मलाई चाहिँ यो सिङ्गिङ गर्नलाई चाहिँ लाइक कस्तो टिप्सहरू चाहिन्छ हुन्छ नि मेरो भोकल्सहरू बेटर गर्नलाई टिप्स चाहिएको छ फर्स्ट अफ अल एकदमै खुसी लाग्यो मलाई होइन जस म चाहिँ आउने अपकमिङ आर्टिस्टहरू जति पनि अब सिङ्गिङमा भनौँ न यसरी इन्ट्रेस्ट देखाएर जो पनि अगाडि आउँछु यसरी सिङ्गिङ गर्छु भन्ने जो पनि प्यासनेट हुनुहुन्छ उहाँहरूको लागि सधैँ वेलकम भन्न चाहन्छु अनि मैले जानेको कुराहरू मैले केही सिकाउन पाउँछु भनेदेखि र म त्यति जान्ने त छुइनँ म त्यति पर्फेक्ट मान्छे होइन तर मैले जानेको केही टिप्सहरू दिनको लागि चाहिँ म आम अलवेज रेडी टु हेल्प अदर पिपुल होइन मलाई चाहिँ मैले पनि एक्चुली त्यस्तो सिङ्गिङ गर्नलाई वेल ट्रेन्ड भएर आएको चाहिँ होइन तर अलिकति टेक्निक्सहरू चाहिँ चाहिन्छ सिङ्गिङ टेक्निक्सहरू चाहिन्छ होइन आजकल त युट्युबबाट हामीले सर्च गरेर हेर्न पाइन्छ अब घरमै छौँ हामी स्टडी गरेर केही अब फ्यु आवर्स हुन्छ नि पढाइ नै छोडेर गर्नु चाहिँ हुँदैन होइन अब पढ्दै हुनुहुन्छ भने इफ यु आर स्टडिङ होइन हजुर अब आफ्नो पढाइलाई फर्स्टमा फर्स्ट प्रायोरिटीमा राखेर सिङ्गिङलाई आफ्नो uh, लेजर टाइम हुन्छ नि ब्रेक टाइममा चाहिँ टक्क अब एकछिन एकछिन युट्युब हेरेर आफूले गिटार सँगसँग गिटार प्र्याक्टिस गर्दै अब त्यहाँ त बिगिनर्सहरूको लागि सिङ्गिङदेखि लिएर इन्स्ट्रुमेन्टदेखि लिएर जे पनि हामीले गर्न सक्छौँ सो so, यु फलो um, त्यहाँ धेरै ट्रेनर्सहरू हुनुहुन्छ होइन फलो गर्न सकिन्छ सो आफूले बिहान उठेर अब दिउँसो जुन टाइममा भ्याइन्छ अब एकछिन भए पनि रियाजहरू गर्ने अनि अलिकति क्लासिकल सङ्ग्सहरूलाई नेग्लिजेन्स नगर्ने होइन okay. हामीले किनभने फर्स्टमा चाहिँ क्लासिकल सङ्ग्सहरू चाहिँ हामीले प्र्याक्टिस गर्नै पर्छ किनभने मेरो पनि आफ्नो मिस्टेक्सहरू मैले जस गरिनँ त्यति बेला कति गाह्रो हुन्छ हामीले क्लासिकल चाहिँ गाउनु सक्नुपर्छ किनभनेदेखि त्यो हाई पिचमा जानुपर्ने हुन्छ लोमा जानुपर्ने uh -huh, uh -huh. हुन्छ अब सडेन्ली कतिवटा चेन्ज गर्नुपर्ने हुन्छ भोकल चेन्ज गरिराख्नुपर्ने हुन्छ सिङ्गिङमा सो हामीले चाहिँ युट्युबबाट पनि सिक्न सकिन्छ गुगलहरू छ आजकल त अनलाइन ट्रेनर्सहरू हुनुहुन्छ तपाईँले फलो गर्न सक्नुहुन्छ सो प्लिज किप कन्टिन्यू योर पेसन फलो फलो यर पास भन्न चाहन्छु फलो यर हार्ट भन्न चाहन्छु सो विसु अल द बेस्ट भन्न चाहन्छु थ्याङ्क यूर्स थ्याङ्क यू सो मच शाजी यू सो मच फर कलिङ जस्तै हाम्रो सिमाजीले भनिहाल्नु भयो क्लासिकल सिङ्गिङमा अलिकति ध्यान दिनुहोला सिक्नु होला त्यसको बारेमा अझै नलेज भयो भने चाहिँ यहाँलाई पछि भविष्यमा गीत गाउनु पर्दाखेरि गाह्रो हुँदैन त्यसमा सिकिएको नोट्सहरू त्यसमा त्यसमा गरिएको रियाजले चाहिँ यहाँलाई भविष्यमा अरू गीतहरू गाउनु हुँदाखेरि चाहिँ अझ भर्सटाइल हुन चाहिँ मद्दत गर्छ भनेर सिमाजीले भनि नै हाल्नु भयो सो यस क्रिसाजी थ्याङ्क यू सो मच फर कलिङ इज अप अल द भेरी बेस्ट एकदम यहाँको सपना पुरा होस् यहाँ एकदमै राम्रो सिङ्गर भएर आउनुहोस् भविष्यमा विथ प्रपर टेक्निक यहाँको ट्रेनिङको साथ आउनुहोस् र एकदमै राम्रो र एकदम उज्जवल होस् यहाँको भविष्य भन्दै अहिलेको लागि छुट्यौँ है त थ्याङ्क यू हस् ल बाई सो यस उहाँ हुनुहुन्थ्यो क्रिसाजी हामीलाई बुद्धनगरबाट कल वी बी एबल टु टेक इन मोर अफ यस सो इफ गर्नु आस्क समथिङ ओके सो इफ दस वान आस्क समथिङ यु गाइज क्यान कल इज अप बट बिफोर द्याट हामी जानुभन्दा अगाडि इफ विल बी एबल टु टेक इन अ कल विल टेक इन न कल बट यहाँलाई चाहिँ पर्सनली यहाँलाई हेरिराख्नु भएको यहाँको फ्यान्स फलो वर्स जस्तै गरी कि साजी जस्तै धेरैजना यहाँलाई हेरेर दे आर लुकिङ अप टु यु इन्सपायर भइरहनु भएको छ होइन उहाँहरूलाई चाहिँ यहाँ के सन्देश दिन चाहनुहुन्छ त थ्याङ्क यू सो मच फर्स्ट अफ अल थ्याङ्क यू सो मच प्राइम टेलिभिजनलाई एकदमै म मेरो मनैबाट थ्याङ्क यू भन्न चाहन्छु अनि जति पनि प्राइम टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू जति हुनुहुन्छ उहाँहरूलाई पनि एकदमै थ्याङ्क यू सो मच म यहाँ जे छु म यहाँ आएर त्यतिकै बस्नु पाएको छुइनँ हजुरहरूकै माया आशीर्वाद सबैजनाको सपोर्ट मिडिया या सब सपोर्ट सबैजनाको सपोर्ट र साथले गर्दाखेरि चाहिँ म यहाँ बसेर हजुरहरूको लागि केही मेरा मेरो मनको कुराहरू यसरी सेयर गर्नु पाएँ मेरो गीतको मेरो अपकमिङ प्रो, प्रो, प्रो मेरो अपडेट्सहरूलाई हजुरहरूलाई सुनाउनु पाएँ जो अपडेटहरू भन्न पाएँ भनौँ न सो त्यसको लागि एकदमै थ्याङ्क यू सो मच मैले चाहिँ मेरो आफ्नै च्यानलबाट चाहिँ आजकल त अब सधैँभरि अरूको च्यानलमा कति गीत राख्ने भनेर आफ्नै च्यानलबाट चाहिँ मैले गीत मैले रिलिज गरेको छु युट्युबमा पनि सो सीमा सङ्ग्रोहलाई सर्च गरेर हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ सेयर गर्न सक्नुहुन्छ सपोर्ट गर्दै गर्नुहोला म फेरि पनि नयाँ नयाँ यस्तै मेरो सङ्ग्सहरू लिएर आउने छु ढिलो चाँडो कहिलेकाहीँ हुन्छ मेरो टाइम कस्तो हुन्छ हेरेर अब आफ्नो समय परिस्थिति हेरेर सो म चाहिँ अर्को कुरा के भन्छु बन भने तपाईँहरूलाई केही कुरामा ब्रेक लागिरहेछ भनेदेखि अब केही कुरा गर्नलाई अड्किराख्नु भएको छ भने पनि नेभर गिभ अप होइन अब आफ्नो चाहिँ एभ्री डे जे गर्नुहुन्छ रिजल्ट चाहिँ खोजिकन आफ्नो बेटर चाहिँ गर्दै जानु होला आफूलाई चाहिँ अपडेट गर्दै जानु होला आफ्नो ग्रो चाहिँ गराउँदै जानु होला रिजल्टको पछाडि चाहिँ हामी तुरुन्तै दौडिनु हुँदैन सो हुँ, हुँ, so, म चाहिँ त्यो भन्छु प्लस अब दसैँ आइरहेछ भोलिदेखि घर स्थापना सुरु भइरहेछ आफ्नो घर घरमै सेफ भएर अब अहिले त सिचुएसन पनि त्यस्तो छ अब यस्तो हामी मास्क लाएर हिँड्नुपर्छ यहाँ भनौँ न अब एकदम गाह्रो सिचुएसन छ अहिले नेपालमा त झन् धेरै अब एकदमै धेरै बढिरहेछ अहिले कोरोनाको भनौँ न अब नम्बर्सहरू एकदम बढिरहेछ सो हामीले चाहिँ घरमै सेफ भएर दसैँ मनाउँ सबैजनालाई एकदमै मङ्गलमय शुभकामना दिन चाहन्छु दुर्गा माताको आशीर्वादले हामी सबैको जीवनमा एकदमै खुसी होइन अब शान्ति होस् भनौँ न सबैभन्दा अनि प्राइम टेलिभिजनलाई एकदम यू सो मच यति राम्रै होस्टसँग बसेर मैले पनि प्रोग्राममा केही कुराहरू गर्नु पाएँ तपाईँलाई पनि एकदम थ्याङ्क यू सो मच भन्न चाहन्छु एकदमै थ्याङ्क यू सो मच आई एम मोर थ्याङ्कफुल टु वज यु यहाँको यस्तो बिजी सेड्युल थियो होइन आज पनि कति धेरै काम सकाएर आइरहेको छु भन्दै हुनुहुन्थ्यो यहाँले यहाँको पर्सनल

With that, we will have to say goodbye to you all. Thank you so much, everybody, for watching our show. And yes, thank you so much for all your love and support. Bande, we will have to say goodbye to yeah. you all. Everyone, have a lovely time ahead. Take care of yourself. Stay safe. Bande, bye bye.